welcome back to my new video. Wah sahih kira teater kan? Harga belum naik. Kira baru tu suruh buat dia. Baru tu tu test dia dicat. Kira baru buat tadi itu tu tahu kita dia. Malah itu muk. Lama lama muk buat dia tu tahu dia boleh dengar. Kita boleh. Kita boleh. Hello and namaste. Welcome back to my new video. I am so glad to see you. Nunchala, all of you, Sanchis. Hello. Sanle, hello and namaste. What is Sanle's vlog? No, I am even asking. No, I am asking. Who is it? Asani. Thuppa Hani. Thuppa Hani. As I am, but Sanle, just the movie did. Monche partner. They even I am. Coachonche, coachonche. So Sanle, what is Saman? Nunchala, Pani boy. All that was just baby like Pani boy. Singa, na. अनि मौसम पनि चिसो चिसो छ पानी परेर आनन्दको भएको छ नि त त्यही भएर अनि हल्ला हल्ला लाग्छ त्यस्तो अनि भोलि चाहिँ अब कपडाहरू धुनै त त्यति गर्न चाहिँ सही हुन्छ सो शान्त भएर मात्रै जान्न नि मम्मी तपाईँ चाहिँ बस्नु है नानीलाई हेर हामी चाहिँ गएर हुन्छ हजुर अरे हजुर अनि म सानीमार म चाहिँ अब त्यहाँ गएर अनि सामान भेजिटेबल चाहिँ अलिक बढी नै चाहिन्छ सानो मन पर्दैन भन्नुहुन्छ है थुप्पा जस्तो कि तपाईँले एकचोटि खानुभयो तर नमिठो ठाउँमा पर्नु भयो नि त्यही भएर तपाईँलाई त्यहाँ आलुको मको चटनी लिएर है थुप्पाको चटनी हालेको मिठो हुँदैन नि त अनि हामी चाहिँ अब होममेड थुप्पा बनाउनु लाग्यो नि त हाम्रो मम्मी फेरि अब कुक हो अनि बुढा पनि कुकै पऱ्यो त्यो गर्नु सबै कुकै पऱ्यो हामी चाहिँ यस्तो के हामी भनेको चाहिँ घरको कुक पऱ्यो मम्मी र ज्वाइँ भनेको होटेलका कुक पऱ्यो अनि सानोमा त हुनु नि त यहाँ जो जो हुनुहुन्छ त्यही त्यो कुरा भयो के सानोमा चाहिँ कुक हो भन्नु क्या अनि अनि हामी चाहिँ अब सामान लिन चाहन्छौँ त्यहाँ गएर तपाईँहरूले के सामान लिएर आउँछ सबै देखाउनेछ नि हेर्दै गर्नु है त चाहिँ यहाँ चाहिँ तरकारी लिन आएको छौँ आई मिन यो चाहिँ हाम्रो घरमा अलरेडी छ नि त एउटा मात्र थुपाला त हो जस अनि त्यही भएर गाजरहरू अनि हल्का गाजर अनि के भन्नु थियो बन्द अब ए बन्द त यो ठुलो पिस मात्रै हो त है बन्द छैन के गर्नु सानै धेरै हुन्छ नि बरु थोरै हालिदिनु न हाम्रो यो जस्तो चाहिँ थुप्पाको लागि मात्र हो कि अहिले चाडो भएर खाऊँ भनेर अनि त्यही भएर लिन आएको थियौँ अनि हामी चाहिँ अब उता चटनी पनि लिन जानु पर्ने हुन्छ मासु चाहिँ अर्डर गऱ्यो भने सानी हामीले के सानी ए के कस्तो तपाईँ जति रहेछ कहाँको अनुहारहरू दाइ हो ए चाइनाको मान्छेहरू आफू गोरो भएर अनुहार पनि गोरै बनाउँछन् भने हल्का रेड बनाएर के जान्छ होला त्यही पनि केही पनि छैन अनि यो पनि चाइनाकै हुनसक्छ नेपालकै रहेछ सुहानी स्याउहरू चाहिँ यहाँ छ अनि हामी चाहिँ अब तरकारीहरू लिन्छ के सामान लिएर आयौँ भन्दा चाहिँ थुप्पा बनाउनुको लागि चाहिँ फर्स्ट अफ अलमा त अब अभियसली पनि चाउमिन चाहियो होइन यो चाहिँ चिसो चिसो चाउमिन अनि यो चाहिँ हामीले मासु लिएर आयौँ यति भए चाहिँ हामीलाई इनफ हुन्छ भनेर अनि बन्दा चाहिँ अब सानो नभएपछि यही भने पनि लिएर आएर अनि गाजर लिएर आयौँ अनि बोडी चाहिँ यहाँ के अरे त्यो सिमी त सिमी चाहिँ यहाँ छ अनि मम्मीले चाहिँ मसालाहरू पिँदै हुन्छ के को लागि त मासुको लागि होला सायद र अनि अब चाहिँ हामी च के अरे च थुप्पा बनाउने होइन थुप्पा बनाउनुतिर लाग्छौँ सब सुरुमा चाहिँ कटिङ गर्छौँ अनि त्यसपछि अनि हाम्रो चाहिँ थुप्पाको लागि मासु चाहिँ रेडी भइसकेको छ खाने हो खानमा त दाँत धुनेछ यस्तो मान्छे भान्से भयो भने के हुन्छ भन्नुहोस् तपाईँहरूलाई खानु भयो मलाई देखाइदिएको छु ए त तैँले किन नखाएको त मैले केही बोलिनँ नि त त्यही भएर म पनि तरकारीहरू हाल्दैछु अब धेरै टाइम लाग्दैन पाक्नलाई थुप्पा जस्तो अब यो तरकारी चाहिँ हल्का हल्का पाक्नुपर्छ अनि यसमा पानी हालेपछि टक्क उमालेर हेर्छ नि अमिलो हालिदिने त्यसपछि त हामी रेडी हाम्रो थुप्पा सानलाई चाहिँ धेरै मन पर्दैन भन्नु भएन नि त थुप्पा त्यहाँ सानो सुरमा टेस्ट गर्नुहुन्छ अरे नि कस्तो लाग्छ अन्त त्यहाँदेखि खाना देखाइदिउँ खानेहरूले त अनि यहाँ चाहिँ हामीले मैले भोगिरहेको छु यो सबै चिजहरू मरमसलाहरू चाहिँ अनि अब चिकन त्यही पनि यसले खाना खाँदा भ्याइसक्यो ए भा एउटा पिस खाएको हेप्ने पनि एउटा सिङ्गर ठिकै छ म सहन्छु म केही बोल्दिनँ अनि तपाईँहरूले भन्नु होला थुप्पाको खोइ क्याप्सिकन भनेर हाम्रो घर कसैले पनि क्याप्सिकन नखानु भएको भएर नल्याएको छ है अनि अब त्यो म भुटिएर बनाएको खालि बेला हेर्छु थुप्पा चाहिँ रेडी भयो है मैले खाइन्छ त सबैजनाले खाएर पनि चुक्त भ्याइसक्नु भएछ सानी कस्तो भयो खाँदै खाँदै उयो नि उहाँले चाहिँ भ्याइसक्नु भयो अलिक मिठो भइछ
त्यसलाई त के हो के हो जस्तो चौबिस मान्छेलाई मम्मी तपाईँलाई कस्तो लाग्यो स्पेसल एकदम सन्देश बनाएर दिइरहनु अनि यो चाहिँ मैले आफ्नो लागि खुर्सानी हालेर अनि टमाटरसँग सबै हालेर अमिलो हालेर टक्क मिठो सन्सो अब चाहिँ थुक्पाहरू खान्छौँ थुक्पाहरू मिठो भयो होला टेस्ट गर्छु कस्तो भइछ भनेर हेर्नु चाहिँ त्यहाँ चाउमिन मात्र खाँदा चाहिँ उसलाई मिठो भयो होइन त्यही भएर कस्तो अर्कै थरियाले खाइरहे अनि मम्मीहरूमा चाहिँ बेलुका बेलुका पानी जान लागेको अनि जाडो भएर मैले फेरि टी सर्ट फेरेर बुढा चाहिँ गरेँ अनि मम्मी चाहिँ आफ्नो ज्याकेट लगाएर टुइँ टुइँ अनि मम्मी तपाईँहरूमा चाहिँ अनि मम्मीहरूमा चाहिँ जारमा पानी जान लागेको अनि यो चाहिँ बोतलमा खै जार देखाइदिनु पर्छ बडेमानको जार बोकेर कतिको प्याक छ थाहा होइन जान त भनेर हिँड्यौँ टुइँ टुइँ लाएर दुईजना अब त्यहाँ पुगेसक्यो थाहा होइन उस्तै भयो भने मम्मीले मेरो टाउको दुख्यो मम्मीले जा त आफूले बोक्छ भन्नु हो नि त मेरो टाउको दुख्यो त बोक्दा तिमी भनेर अहिले बोतल र चाहिँ ट्रान्सफर हुनु हुनु बेर नै लाग्दैन त्यही चाहिँ ट्रान्सफर भए पनि अब जान्छौँ अनि उस्तो पऱ्यो भने चाहिँ हामीले जान भन्नु होइन मम्मी हजुर अनि उहाँलाई फोन गरेर अनि जान्छौँ यति गर्नु होला अनि मम्मी चाहिँ चार बोकेर टुइँ टुइँ हिँड्नु भयो क्या के भन्छ यसो देखाउँछु त्यसलाई देखाउनु त्यसको नाम मकैको फुला मम्मी के खानु मन लाग्छ पानी जाँदाखेरि भन यत्रो यत्रो हुन्छ नि मकैको फुला यसलाई मकैको फुला भन्छ भने है चिजबल चाहिँ केला भन्छ त भनिदिनु होला मैले हाम्रो मम्मी चाहिँलाई मकैको फुला खाइदिनु पहिलाको चिजबल अर्कै थियो नि त यो त चिज हालेको भएर त्यो अमन न हुन्छ है मम्मी धेरै खानु पनि सकिँदैन कि यो चाहिँ जितलाई नै मनपर्छ मलाई हामी चाहिँ अब पानी दियो अनि हामीले चाहिँ पानी पनि लिन आएँ मैले पानी लिएर आएर अनि त्यहाँ चाहिँ जार भर्नको लागि मम्मी राखिसक्नु भएको छ नि त अनि उहाँलाई चाहिँ फोन गर्छु भन्ने सोचेको थिएँ बट फेरि अब कति बेला आउने उहाँ चाहिँ उता बाहिर जानुभएको थियो अनि त्यही भएर म एक्लैले मैले जार बोक्ने अरे अनि मम्मीले बोतल बोक्ने अरे जहाँनिर मम्मी पहिला बच्चा हुँदा हामी यहाँ कति आउँथ्यौँ है खालि यहीँ हुन्थ्यो क्या हाम्रो बास चाहिँ यही ठाउँमा हुन्थ्यो यहाँ र बस्दै मैले टुरिस्टहरूले के त टुरिस्टहरूलाई फोटोहरू खिचेर अनि दिँदै सानोको फोटो थियो नि मैले हजुरहरू देखाएर एकताका ब्लगमा हो त्यो चाहिँ मेरो उहाँहरूले खिचेर दिनुभएको थियो क्या एउटा चाहिँ हाँसो उठेर आउँछ अन्त हेर्दा पनि अब चार बजी भएर आउँछौँ भाडा चाहिँ सक्नुहुन्छ यो काँटा मैले कसरी लाउने भन् त अब हेर्नु त यहाँ भात दिएर काँटा यस्तो रिस ओए मैले यो काँटा कसरी लाउने भनेको कि यो काँटा कसरी लाउने अब यसरी लाउने कि यसरी लाउने हजुर नि भन्छ यहाँ चाहिँ हेर्नु यो काँटा भात दिएर यस्तो यो के गरे यो के गरे यो के गरे यो किन गरे यो किन गरे छ नि त यो किन गरे यो किन गरे यस्तो रिस यस्तो छ कि रिस यो काँटा नि फाल्दै हेर्नु भात दि यस्तो गराइदी राम्री होइन बाँकी छोरी अर्को काँटा भात दिएर खुसी भएर भनेपछि कति जिस्केर यसो गाइस हामी चाहिँ घरबाट खरायो हरायो अनि हामी चाहिँ खोज्दैछौँ कि यता यहाँ यताउति कता छ होला भनेर चाहिँ म चाहिँ खोज्दैछु पाएको चाहिँ यहाँ अघि नैसम्म त यतै छ क्या मम्मी के बट अहिले छैन अनि त्यहाँ हो सुताइदियो हिजो बेलुका घाँस खान आयो भनौँ भनौँ कहाँबाट हुँदैन हामी जस्तो अब खराब खोल्नु लाग्यो यहाँ त घाँसै घाँस छ यस्तो घाँसमा त के आयो होला र है त्यहाँभित्र नि गएको छैन होला पक्कै नि अनि हाम्रो चाहिँ हामी चाहिँ खोज्नुसम्म खोज्यौँ खरायो बट यहाँ पुग्यो भने थाहा छैन अनि बेबी चाहिँ हेर्नु यहाँ झगडा गरेर बसिरहेको कि उसलाई चाहिँ के ऊ पैसा थोरै भएको सानीमा आउनुभयो के लिएर आउनुभयो हेर त बेबी सानीले के ल्याउनु भयो हाम्रो घरमा बस्नु नि त्यहाँ अनि सालले चाहिँ के ल्याउनु भयो त्यसलाई आफै देखाउनु नि त के ल्याउनु भयो बेबी छ नि त मम्मी त्यहाँ बस्नु तपाईँ नानीले उसलाई वा मकै मम्मीलाई मनपर्ने सानलाई मनपर्ने यो चाहिँ के हो ए किसमिस मलाई मनपर्ने ओ कति राम्रो दिन एउटा एकचोटि दियो छ त्यो भिडियोमा मात्रै अब यो त कस्तो तँ के पत्थर टाइपको है चुम्बक टाँसेको जस्तो लाइफको हेर्नु न मुटु नै खाऊ ल मुटु नै खाऊ
खाऊ है तो मुटु नै खाऊ रात मुटु जस्तो देखिरहेको छ खाऊ न मुटु सँग डर लाग्यो यस्तो चकलेट धेरै नि थियो यार कता छ गयो म खोज्छु हजुर न सानी कस्तो राम्रो हुँदो रहेछ भाइ मलाई फुगाल्नै मन लागेन यो त यतै राख्छ है साइज सगाइज हेर्नु नि यसको चाहिँ यहाँ दुईवटा टुक्रा छ क्या बिचरा सानीको दिल टुक्रेछ क्या हो यहाँ चाहिँ अनि त्यही भएर यसको चाहिँ यहाँ दुईवटा टुक्रा छ कि सानो पाइएन त यो त खानालाई यो चाहिँ एउटा प्याकेट थियो अनि यो यता दियोहरूलाई भनेर राखेको अनि दिने बिर्सिछु कि मैले त कता छ कता छ ए भन्छ दियोहरूलाई चाहिँ मुटु दिने सुन्नु मम्मी सानीको कुरा दियोहरूलाई चाहिँ यस्तो राम्रो मुटु दिने हामीलाई चाहिँ त डल्लो डल्लो दिने यो त पुरैकै यो दुई टुक्रा पऱ्यो क्या यहाँ मुटु यो सानो यो दुई टुक्रा पऱ्यो गे मन हुँदा नि खुवा रहेछ होइन त्यो दुई तिन पिस बसेको थियो अन्त खाएको हो कि मैले गुलियो चकलेट खान्न मलाई कस्तो राम्रो लाग्यो यो त म फोड्दिनँ है मम्मी जसु के भन्नु सिङ्गै छ यो सिङ्गै अहिले पछि म खान्छु म र चाहिँ सानले त पक्कै खानु हो कि सान तपाईँ नखाने है गुलियो भएर सानले खानु न तपाईँहरूलाई बोकेको त मुटुलाई टक्ना सक्छ दुइटा मुटु मम्मी यसरी अङ्कल गरेर तपाईँको मुटु छुट्यो खै देखाउनु त यता देखाउनु दुइटा यसरी क्या छुट्टा छुट्टो लग झिकेर ओहो तर आज हाम्रो घरमा सबैजनाको मुटु चकनाचुर भएको छ अनि कस्तो यही बेला त्यति बेलै अनि यस्तो भयो अनि आज चाहिँ एकदमै खराब दिन परेको छ क्या हाम्रो चाहिँ घरमा सबैजनाको लागि एकदमै ब्याड दिन परेको छ ब्याड दिन होइन नि आज हाम्रो घरको रौनक गयो नि त हेर त त्यहाँ के थियो दुई चार केटा त के हाल्ने हो र हेप्नसम्म हेप्यो होला तिमीले भ्यायो लक्ष्मीलाई मलाई पति च्यालाई सबैलाई बाँडा कति हुन्छ त त्यो सक्को सक्को अनि यो चाहिँ टुक्रा टुक्रा बट मलाई खोल्नै मन लागेन यत्तिकै सजाएर राख्नु मन लाग्यो यो चाहिँ मुटुले सानीको गिफ्ट है मुटु चाहिँ मुटु कति होइन यो भर र हो कि के हो गनाको खानु सानी चाहिँ आफू ल्याएर आफूले दन्दन थाल्नु भयो नि त भुटेको रहेछ देऊ छिटो अलिक मम्मीले देखिन् भने यही पनि मलाई यहाँ उस हङ्गामा मन छ मलाई लास्टै मनपर्छ काजु काजु दिनु है मलाई छानेर अनि सुहानीमा चाहिँ अब काजु काजु छानेर खान्छु पुगो सानी फेरि मम्मीलाई देखेर पुगो दाम मनपर्छ क्या काजु चाहिँ सब खाना हुन्छ अनि छान्छ खाँदै हुनुहुन्छ होइन पुगो अनि म चाहिँ अहिले सानी ल्याउनु भएको थियो नि त करेन्ट चाउँछ अनि यो चाहिँ बनाएर खानु लाग्यो बट मम्मीहरूले चाहिँ काँचै खानी भन्नुहुन्छ बट मलाई चाहिँ काँचै मन पर्दैन होला लाइक त्यही भएर म चाहिँ बनाउन लागेँ यतातिर अनि त्यसपछि अन्डा भएको बेला त बेस्ट हुन्छ निन्दाना अल्छी पनि लगाइरहेको छ मलाई चाहिँ सबै करेन्ट चाउँछ बनाइभ्याउँछ अनि टक्क लाएर प्याजहरू काटेर हाल्छ के भएको कस्तो कमरा लगाएको होला यो मैले यतिकै राखेको भएको भएर अनि हामीले चाहिँ यो अमिलो सारेर खाँदा भनेको मौसमले पनि च्यालेन्ज चाहिँ दिन्न यार जहिले पनि घाम नलाउने यस्तो उतै भइरहेको छ नि त त्यही सरी कस्तो गाह्रो भइरहेको छ कि रुगाहरूले यताउँदो गर्दा अनि तपाईँहरूलाई एउटा ब्याड न्युज चाहिँ के थाहा आज हाम्रो घरमा ब्याड ब्याड न्युज मात्रै छ अनि त्यो हाम्रो मम्मीले हाल्नु थियो नि बट्टा भोरी हजार त्यो चाहिँ सबै खर्लङ्गै लागेर बिग्रियो अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ के भन्छ ऱ्याबिट थाहा भएन कि तर ऱ्याबिट कहाँ गयो अरे छि बिहान चाहिँ हराएर यस्तो रुन मन लागेको छ कि यो ऱ्याबिट अब मम्मीले चाहिँ विस गरिरहनु भएको थियो छिटो आइदियो भने त्यो बिचरा पाउनी थियो नि त अनि कहाँ गयो भनेर रोइरहेको थियौँ हामी चाहिँ अनि ह्याप्पी भएको एलेक्स मम्मीलाई देखाइदिनु हिँड्न त ल बेबी पनि खुसी हुँदै हिँडिरहेको छ बाहिर गएको त हामीले ऱ्याबिट दिइरह भने है अलिक मैले भने आउँछ यो भनेर
ममता पनि उस गर्नु भएको पुरा भयो नि त र बिटायो मैले सम्झेको त छक्कै आको भयो उया बाहिर गएको त एलेस त्यहाँ वासिङ गर्छ गएको है श्रीहरू तर हामी त पुत्र पुत्र हिँडिरहेको अब चाहिँ नछोड्नु है मम्मी अब नछोडौँ है सन गाई चाहिँ ऱ्याबिट पनि आयो घरमा ब्याड डे भन्दै बसिरहेको थियो अनि आयो है मम्मी ऱ्याबिट हाम्रो देख्नु धन्दा आज सन्तोषले हामीलाई मार्थ्यो तर केही छैन ऱ्याबिट चाहिँ आयो तर सन्तोष अलिक बिजी छ र न सन्तोषलाई चाहिँ झुटो बोल्थे बट आएको छैन अब चाहिँ मम्मी ऱ्याबिटलाई खाना दिनुहुन्छ अनि म चाहिँ चौचौहरू बनाउँछु खुसी भएको ऱ्याबिट आएको है एलेक्स सोनाले घुसी घुसीमै छैन बिचरा स्कुलबाट आएर घुमी घुमी खोजिरहेको थिएँ मम्मी एलेक्सले त बेबीले हेर फेरि यो बाटो बाटो हिँड्दै गएको रहेछ हेर्नु त म पनि कति फोरी भएर आहा ऱ्याबिट पाउने छ त्यसो छोड्नु हुँदैन है एलेक्स ओके भन चोट लाग्यो यस्तो लाग है सानी खोइ कहाँ गएर आएको रहेछ त खुट्टा भरि के भयो त्यसको पेटमा बच्छ नि त ऱ्याबिट पनि आयो अनि यहाँपछि माउसहरू बनाउँछ अनि हेर्नु कति खुसी भएको कि यिनीहरू दुईजना यो आएपछि त रहन कि आँसतिर कस्तो खुसी भइरहेछन् क्या दुईजना चाहिँ फाइनल्ली दुईजना चाहिँ यहाँ खुसी हुँदै हेरिरहेको छ दिदी भाइले के दिदीलाई कस्तो गरिरहेको खाना खा खाना खा भनेर मैले चाहिँ मैले करेन्ट नुडल्स बनाइसकेको छु सो अनि हिजो चाहिँ अब थुक्पा खाएको है त्यत्रो त्यही पनि मलाई चाहिँ खानु पर्ने अरे सो मलाई चाहिँ टेस्ट गर्छु सुरुमा अनि मम्मीहरू चाहिँ खान्छु कि म सोध्छु मम्मीले चाहिँ अहिलेबाट रिसाएर हुँदाखेरि चाहिँ मम्मीले चाहिँ काँचै हाने भन्नुहुन्थ्यो बट म चाहिँ मानिनँ त्यही भएर मिठो भयो घर चाहिँ कसैलाई मनपर्दो रहेछ खाना त्यो कारणले गर्दा पनि थोरै पिरो चाहिँ कमाएको मैले घरमा चाहिँ मम्मी चाहिँ खान्छ मम्मी यु खाइन् ठिकै छ त्यसो भए त नदिउँ ल भन्ने अरे सो गाइस अनि त्यही एलेक्सले र मैले चाहिँ यहाँ आऊ न यहाँ आऊ न एलेक्स सिसा छ सुतरी हात ल्याउँ त ओ गुड बोय ल यहाँ आऊ त यहाँ आऊ न कस्तो मिठो भयो करेन्ट आउँछ मिठो भयो मिठो लाग्यो ल न बोल न लाग्यो भएन पिरो भएन पिरो भयो कि भन बोल न मुखले बोल न ऱ्याबिट खोइ सो ऱ्याबिट चाहिँ बिहान अब त्यहाँ बसेको रहेछ हामीले चाहिँ नभेटेको रहेछ सो अनि एलेक्स एलेक्स माथि आकाशमा के आएको नि एरोप्लेन आएको हो र तिमी जस्तै रहेछ दिदी अरे बेबीले दिइस् दिदी भनेको सुनिस् दिदी अरे आऊ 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 भन्छु हजुर दिदी हामीले नि यहाँ बेबीले नि लिएर आउने हो त्यहाँ गालामा चुप्प गर्दै नि त मलाई गालामा चुप्प ल इक्जाम कस्तो भयो तिम्रो आज एकदम बेस्ट भयो एकदमै राम्रो भयो पास हुन्छौ फर्स्ट हुन्छौ के हुन्छ भन न यहाँ बसेर भन छिटो त फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ कि थर्ड हुन्छ कि फोर्थ के हुन्छ यो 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 योमा के हुन्छ यो चारवटा फिङ्गरमा थर्ड हुन्छु फर्स्ट हुनु फर्स्ट हुनु फर्स्ट भएर टिका लाउँदैनौ थर्ड मात्र हुने हो बोल न मुखले मुखले बोल न थर्ड हुने हो थर्ड हुन्छु भन नि त नि यहाँ क्यामेरामा हेऱ्यो भन त थर्ड हुन्छु भन थर्ड हुन्छु बेबीले चाहिँ सो बोलाएको बोलाइछ एक के भयो मलाई बेबी म नि चाहिँ उत्यो हेर्नु नि त्यहाँ बसेर वाइ वाइ भन्दा छ सो अनि
आज चाहिँ ऱ्याबिट हरायो भनेर एकछिन यस्तो तनाव लागिरहेको थियो कि के भन्नु र यस्तो टाउको नै ठोकेर बसिरहनु जस्तो भइरहेको थियो। मलाई त खुसी छु, ह्याप्पी ह्याप्पी छु किनकि ऱ्याबिट चाहिँ भेट्यौँ हामीले। अनि यो ऱ्याबिट चाहिँ दाइलाई चाहिँ एकदमै आफ्नो भनौँ न आफूलाई भन्दा पनि एकदमै बढी केयर गरेर राखेको थियौँ। यसरी भाग्ने भाइ बोलाउने हो त तिमीले के हेर्न आउने के छ नि त्यहाँभित्र नलेर नलैजो फेरि त्यहाँ मम्मीले कराउँछ आऊ यता आऊ आऊ अहिले फेरि म फेरि तिमीले रिसाउनु हुन्छ। अनि सो आज चाहिँ पानी परेको थिएन अनि म चाहिँ नुहाउन जान्छु भन्ने सोचिरहेको थिएँ। हुन हुन बेबी उता लैजाउ न आऊ तिमी पनि यता आऊ। तिमी कति क्लासमा रे एलेक्स? कतिमा? थ्री क्लासमा। कहिले पुगेको थ्री क्लासमा? हिजो कसलाई नभनी पुगे थ्री क्लासमा? सो गाइस एलेक्स चाहिँ थ्री क्लासमा होइन बट उसले चाहिँ खालि थ्री क्लासमा भन्छ क्या आफूलाई चाहिँ। अनि यो बेबी चाहिँ नि अर्की चाहिँ समाति नै खोज्थ्यो अगाडि अगाडि नखोज्ने अनि फेरि उता जान खोज्ने ओ ल कुरा ठक्काएको त्यहाँ मसेर हजुर किन सर आज म एलेक्ससँग टाइम स्पेन्ड गरिरहेको छु थाहा नभइकन बोलिदिएको के एउटा अनि त्यसमा के फल्छ जेलीहरू त्यहाँ भोलि बिहान हो ए भोलि बिहान नै फल्छ अरे जेली मोबाइलमा देखेको थिएँ लाउँ त नि बस्छ नि त नि बस्छ नि दुईजना झन्डै गुल्टेको हामी है दुईजना झन्डै गुल्टेको। सो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ आवर भिडियो जय नेपाल लभ यु अल बाई बाई भन्दै ल बाई बाई सी यू अगेन भन्नु नेक्स्ट भिडियो भन्दै न जय नेपाल भन्दै यस्तरी जय नेपाल भन्दै न राम्ररी के ल जय नेपाल भन्दै न बाई बाई लभ यु अल भन्दै ल घाँसै घाँस छ